खुट्टाको पन्जामा आट्ने सिडी के हो यो अनि आएर बना भात खाला मैले बनाएको हेरेर आउनु पर्यो नि एकचोटि आठौँ न हो त्यो त बहिनी बत्ती बनायो कत्रो खाले चल्नु सन्जय जय सरमदान ढुङ्गा बोकेको छ जे होस् दाजुले बबाल्ने बोकेर छालै पिल्छ अरे छालै पिल्छेछ नि यहाँनिर हेलो गाइज वेलकम टु ब्याक माई न्यू भ्लग सबजनालाई स्वागत छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु अनि आजको भिडियो कस्तो छ भनेर तपाईँहरूले यो थम्बनेल देखेर पनि चाल पाइसक्नुभयो होला आज चाहिँ सो म हाम्रो गाउँमा प्रत्येक महिना गर्ने श्रमदानमा जाँदैछु श्रमदान चाहिँ गर्न एकदम जरुरी छ गाउँमा होइन हाम्रो गाउँमा चाहिँ प्रत्येक महिना बिग्रेको बाटोहरू बनाउने गर्छ नि त अनि त्यही कामको लागि हाम्रो गाउँको सबजना भेला भएर काम गर्छ सो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला श्रमदानको लागि यो त यस्तो कुदेर आउँदैछ नि कहाँ अरे आज हामी गएको बाटो खन्नु बाटो खन्नुलाई के भन्छ श्रमदानी काम श्रमदानी हे हामी चाहिँ दाजुसँग लागिसक्यो श्रमदान गर्नको लागि अब यहाँनिर गाउँको बुढापाकाहरूलाई पनि बटुल्दै जानुपर्ने तर आज चाहिँ यो साथी र म चाहिँ क्यारम बोर्ड खेल्नु पर्नेछ छिटो गएर त्यही भएर हामी चाहिँ अलिक छिटो नै काममा लाग्दिएको पाकेला जाउँ श्रमदानमा खाना खाएको छुइनँ कतिखेर खाने ए ल छिटो खाएर है सो अब चाहिँ हामी चाहिँ यहाँनिर भनिसक्यो यो घरमा चाहिँ अब चाहिँ हामी मासतिर छविलाल चोकमा गएर हामी चाहिँ त्यहाँनिर क्यारम बोर्ड खेल्ने एकछिन अनि एकछिन खेले पछाडि सबैजना भेला हुन्छ त्यस पछाडि हामी चाहिँ काम गर्ने अनि हामीले श्रमदान गरेको चाहिँ निकै महिना भइसक्यो क्या लगभग 4-5 महिना महिनाको एक दिन लास्ट शनिबार त्यही भएर हामी चाहिँ आज पनि श्रमदानको लागि एकदम तयार भएर हामी चाहिँ लागिसक्यो अनि भाइको ब्लगमा केही भनिदिउँ न त अनि दाजु अनि ठिक छ त हिँडिन्छ खेल्नु घाँस नकाट्नु हो र बस्तु पाल्नु हुँदैन ला बस्तु त पाल्नु पऱ्यो नि गाउँमा हुँदाखेरि धेरै खेलाउनुपर्छ अनि टङ्के दाजुहरू कतिखेर आउने अरे अब आउँछ ल ठिक छ हामी चाहिँ अब क्यारम बोर्ड खेल्ने मास्तिर गएर एकछिन अनि त्यस पछाडि चाहिँ काममा जाने सो क्यारम बोर्ड खेल्ने घर चाहिँ यही हो म चाहिँ यहाँनिर आइसकेँ दाजु चाहिँ पछाडि नै छ यहाँनिर यहाँबाट त जाँदैन होला श्रमदानमा काममा गइरहेछ केटाहरू अब यहाँनिर घरमा को छ हेरौँ न हेलो के हो यस्तो साह्रो लक गरेर पो आया क्यारम बोर्ड अनि भाउजू खात्नी खारा कहाँ आइपुग्यो अरे छविलाल चोक यो चाहिँ यो नाम राख्ने चाहिँ मान्छे फेरि मै नै हो क्या भाउजू क्यारम बोर्ड खेल्दा हुन्छ नि ल क्यारम बोर्ड तर म होइन ल आइज मलाई निल लाउने अरे होइन सो यसले चाहिँ मलाई निल लाउने अरे यहाँनिर अब हेरौँ कसको गेम कतिको जाँदो रहेछ हार्छु भनेर थाहा पाएपछि हेर न ब्रेक चाहिँ उसकै बनाउँदो रहेछ जहिले पनि क्यारम बोर्डमा याद गर्नु हार्ने मान्छेले ब्रेक म बनाउँछु भन्छ क्या ए भाइको आनी तर म यो फसेको है मेरो यसले चाहिँ मलाई 9 पोइन्ट लिइसक्यो अब मेरो ब्रेक छ म बबाल पर्छु तेरो पोइन्ट यति नै हो सो यो चाहिँ मेरो ब्रेक हेर्नुलाई म कति बबाल हानिदिन्छु नि यसलाई देखिस् नि कतिवटा सिरो सो
हामी चाहिँ क्यारम बोर्ड खेलिसकेर पनि सबैजना भेला भएर अब काममा लागेको केटाहरू आएको छ कि छैन यहाँनिर 12 बजी 1 बजी गएर अनि 12 बजी 1 बजी होइन नि यहाँनिर केटाहरू नै आएको छैन जस्तो छ यतिको बजायो भने चाहिँ गाउँको केटाहरूले सुन्छ है त्यही माथिदेखि गर्नु अरे आज 2-3 जना मास्तिरको तुर्नुपर्छ अरू तलतिर लाग्नुपर्छ है त्यो ढकम भयो नि सर ल ठिक यो छ चेपमा यहाँ यहाँ ए उप्लिनेमा ल ठिक छ मास्तिर श्रमदानको लागि काँटा बोकेर काँधमा ओए त चाहिँ कहाँ हिँडेको काँटै नबोकी आज चाहिँ यहाँबाट जस्तै हामीले बनाएको चाहिँ यहाँ मासतिर हो आज चाहिँ यहाँदेखि उँभो बनाउनु पर्नेछ ल माथि त काम गर्न गरिसकेछ त हामी चाहिँ एक्लै हो के छ मालै हिजो बोलाउँदा किन नआउनु भएको यो चाहिँ अस्तिको महिना बनाएको बाटो हो यहाँ चाहिँ पहिला निकै अप्ठ्यारो थियो अस्ति चाहिँ ऊ माथिसम्म बनाएको थियो हामीले अब यहाँ पनि बनाउनु छ नि दाजु अनि यो तलतिरको तुरौँ अनि उँभो भ्याइए उँभो गरौँ ल उँधो लाग्नु है अरू हामी यहाँ गरिसकेर आउँछौँ मान्छे नि आज त अनि आएन त अस्ति चाहिँ यहाँसम्म बनाएको थियो हाम्रो गाउँमा चाहिँ महिनामा 1 दिन श्रम गरौँ भन्दा पनि कोही आउँदैन क्या मान्छेहरू गाउँबाट हामी चाहिँ आउने चाहिँ यहाँ भेला भइसक्यो तल दाईहरू पनि आउँदैछ अब चाहिँ हाम्रो काम सुरु हुन्छ राजनीहरू आउँछ होला त दाजु श्रम गर्नु अनिवार्य जरुरी छ गाउँमा सबजना श्रम गर्नु चाहिँ आउनु पर्ने हो तर पनि मान्छेहरू आउँदैन क्या श्रम गर्नु गाउँमा यत्तिकै बाटो भइदियो भने कति सजिलो हुन्छ मान्छे श्रमदानमा आएको अरे हेर न फोन खेलाउँदै आउँदैछ बच्चा जस्तो अलिक टाइम नेपाली टाइम नगरौँ न श्रमदानमा आउनुको लागि नेपाली टाइम किन गर्नु भनौँ त नाम टिपोट चाहिँ गराउँ भन्ने कुरो गरेको त नाम त टिप्नु भएन लापरवाही भयो सारी हो आउने आएकै यतिको चाहिँ गऱ्यो भने नाम टिप्यो भने चाहिँ के हुन्छ पनि छ कि अस्तिबाट के भयो गर्नु आएको छ औजार हातमा छैन लिन्टिङ आइरहेछ केटाहरू को दाजु आफू चाहिँ एउटा डेक बोकेर यो एउटा यति बोकेर आएको छ ठुलो कुरा गर्छ हेरौँ न मान्छेहरू श्रमदानमा आउँदा जहिले पनि सामान लिएर आउने गरौँ क्या तैँले चाहिँ के ल्याएको छ र अरूलाई सामान लिएर आउँ भने बेथेम कुरा गर्छ सबैजना आज चाहिँ श्रमदान गर्ने लगभग 10-12 जना मात्रै भइएछ प्राय मान्छेहरू आएन आज पामैला के छ भाँच्यो ल आज श्रमदानमा नि मान्छे थोरै भएछ त नि कसले के हो शरममा आउँदा चाहिँ काँटै नबोकी आउनु माथिको त सकिगयो अब यहाँदेखि उँभो बनाउनु पर्ने के गर्दा अरे पाकेला कत्रो खाले त्यसरी होइन नि त त्यसरी त हुँदैन त्यसरी होइन हो राजु माथिको मान्छे उक्लिनु गाह्रो हुन्छ अरे भने जस्तो जाँदैन नि त भन्यो अनि अहिले त फेरि मसिन एक बोरै लान्छु भन्छ हौ फेरि इस्कुस पनि यस्तो छ हौ इस्कुस चाहिँ फलेको मालदाईले फलाएको यो चाहिँ के भन्छ आज घिसिङ बुढा त्यो इस्कुसको उसको ऊ हेरेर नै पो लाने भनेको के उसको जिप्री यहाँ चाहिँ हामी कति 1 2 3 4 5 6 7 यहाँनिर 7 जना माथि 4-5 जनाले काम गर्दैछ भन्नु त पाकेला के भन्नु र ओछ्यानमै बसेर कुलो कटाएको हो कि होइन पारिपट्टिको सुतेर हो ओछ्यानमा बसेर होइन
भल कटाउँदा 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 यो गरेर राख पमेला गरेर गलेर जुरुकै उठेर त घाटमा बर्यो बुढो त भल कटाएको तल्लोपट्टि हातमा सुतेर होइन अब त भल कटाइसक्यो भनेर जुरुकै उठ्दै अरे बुढो त घाटमा सो हामी चाहिँ पर अरूले गाह्रो लाउँदैछ हामी चाहिँ ढुङ्गा खोज्नु लाग्यो माल्दै र म माल्दै लाग्यो शरमदान जय शरमदान जय शरमदान मान्छे यस्तो अवस्थामा आइरहेछ कोही चाहिँ हेरौँ न हल्लिँदै आइरहेछ यहाँनिर कहाँ हिँडेको कमल पनि आइपुगेछ है अब चाहिँ ला यो मान्छे कति ढिलो आएको ल यार के भन्छ भाइ थेत मैले पनि निकै ठुलै पो लिएँ त श्रमदानमा आउँदा कस्तो भइरहेछ भाइ एकदम मलाई त रमाइलो लागिरहेछ हो र ल ठिक छ दाजुहरू चाहिँ उफ पर काम गर्दै हुनुहुन्छ त्यहाँ कति ढुङ्गा निकाल्यो हामी चाहिँ बोक्नु जाँदै गरेको दुईजनाले ढुङ्गा निकाल्दैछ आज चाहिँ त्यहाँ मासतिर अस्ति बनाएको सामान जोडिन्छ होला आजको श्रमदानको लागि थोरै भनिदिउँ यहाँनिर आजको श्रमदानको लागि थोरै म के मन्तव्य राख्न चाहन्छु भने यहाँनिर आउनुभएका जति सम्पूर्ण व्यक्तिहरूलाई म आगामी दिनमा पनि फेरि पनि भेट हुन पाऊँ भन्ने एउटा छोटो कुरा छ अनि अर्को कुरा के भन्नु चाहन्छु भने भाइको भ्लगमा चाहिँ एकदम सबैजनाले लाइक सेयर र कमेन्ट गरिदिनु होला त्यही हो मेरो तर्फबाट अब तपाईँहरूलाई यो भिडियोमा के कति राम्रो लाग्छ त्यो सबै छोटो फिडब्याक दिनु होला भन्न चाहन्छु त्यति हो ओ धन्यवाद पर्नेमा ऊ त्यहाँनिर अम्निको घारीमा ठोक्यो झन् पाकैलाई त कस्तो सजग भएर माथिको ला पनि हिँडिन्छ छेउछेउ हिँडायो माथिको ला बुढोहरूलाई होइन तर पनि भित्ता हिँडिदिएर आउँछ क्या बुढोहरू कम्ती दिमाग लाएर हिँड्छ यस्तो यस्तो पो दिन्छ त अझ बुढोहरूले त अनि उँधो चाहिँ पल्टी जाँदा चाहिँ खुसी लाग्छ अनि उँधो चाहिँ पल्टी जाँदा चाहिँ खुसी लाग्छ सजग हुँदैन यार गतिलो छ नि राम्रो कञ्चन छ के छ अरे कमल ढुङ्गा पनि कञ्चन हुन्छ र यो बोक मैले कहाँ होइन यो त भाइ बोक्छ होला यो मान्छेले यो ढुङ्गा बोक्नु नसक्छ मलाई बोक्छ होला भन्दैछ भाइ तिमी बोक होला हौ म यताको बोक्छु जे होस् दाजुले बबाले बोकेर जय शरमदान ढुङ्गा बोकेको छ कता छ लानु अब यहीँबाट लास्ट हो यो स्टेप मालाले चाहिँ यो ढुङ्गा बोकेर आउँदा खोइ छालै पिल्छ अरे खोइ छालै पिल्सेछ नि यहाँनिर अझै माथि माथि पनि पिल्छा छ कि हेरौँ अलि मुनि चाहिँ हो कता माथि माथि हेरेको अलि मुनि मुनि यता यता काम गर्नु आएको अरे आफ्नो सामान किन्नु गएर बस्छ हो अब के भनिदिनु श्रममा आउने मान्छेले अनिवार्य यो किन्नु आफ्नै झ्याम्पलले खने मात्रै भयो आफ्नै झ्याम्पलले खने मात्रै भयो खुट्टाको पन्जामा आँट्ने सिडी के हो यो अनि हेरौँ त खुट्टा आँट्दैन नि त अन्त के भनेको पापा बिगारी गएछ नि किन यता घुमाएको भने मैले बनाएको हेरेर आउनु पर्यो नि एकचोटि
हाम्रो गाउँमा पनि बाटो चाहिँ हिँड्ने बाटो जे होस् बवाल नै भइरहेछ यतिको श्रमदान गरेर। आज चाहिँ श्रमदानमा हामी टोटल कतिजना भयो दाजु? 10 जना 15 जना छौँ। दाजुले चाहिँ चिया लिएर आइसक्नु भयो दामी तरिकाले। अब हामी चाहिँ चिया खाने हो ठक्क। नुन ल्याउनु भयो? फाइनली चिया आइसकेको छ हाम्रो चाहिँ खाने होइन। अब चिया दामी खाने हो। त्यस पछाडि चाहिँ काम गर्नुपर्ने हुन्छ यहाँनिर। यहाँले सिँढी चाहिँ दामी धेरै नै लगाइसक्यो अस्तिको महिना र योचोटि। यहाँनिर यहाँ सुन्नु बजेटमा काम गर्दाखेरि यहाँनिर मान्छे कति हुन्थ्यो गाउँमा भन्नु त? यहाँनिर बजेटमा काम भएको भए धेरैजना आउँथ्यो क्या होइन। अनि अब बजेट छैन यहाँनिर हामीले श्रमदान गरिराखेको हो होइन। अब यहाँनिर चाहिँ मान्छे नै अब श्रमदान भनेपछि मान्छेहरू प्रायः आउँदैन नि त गाउँमा। तर त्यो सोच राख्नु भएन गाउँमा, किनभने श्रमदान अनिवार्य जरुरी छ होइन। त्यही भएर आफ्नो गाउँको बाटो चाहिँ आफै बनाऊ भनेर चाहिँ हामी चाहिँ लागि पर्नुपर्छ। हामी जस्तो युवा व्यक्तिहरू भन्ने धारणा चाहिँ मेरो हो। तर पनि अब बजेट नभएर श्रमदान गर्दा चाहिँ मान्छे यहाँनिर अब निकै कम्ती देखियो आज चाहिँ। तर त्यो चाहिँ हामी जतिको युवामा हुनु भएन। ल भाइले यहाँ श्रम गरेको पावर देखाउँदैछ। गाउँमा श्रमदानमा सबै आउनु पर्यो, हाजिरले टिप्नुपर्छ। सो आज चाहिँ हामीले श्रमदान गरिसक्यो, बाटो पनि बनाइयो। आज लगभग टोटल 13-14 जना भइएछ प्राय। अब सबै नै आएको छ, एक दुई घर आएन रहेछ। सो आज चाहिँ बवाल नै सिँढी बनाइयो हामीले। सिँढी बनाएको चाहिँ यहाँदेखि माथि देखिसक्यो। कति हामीले श्रमदान गरेको कति महिना भरे दाजु? श्रमदानमा अनिवार्य उपस्थित हौँ भन्न चाहन्छु, किनभने आफ्नो गाउँ ठाउँ आफै बनाउने हो होइन। त्यही भएर श्रमदानमा आउनु जरुरी छ। आज बनाएको सिँढीहरू चाहिँ यस्तो छ क्या। ओके होइन ठाकुर, श्रमदानमा अनिवार्य आफ्नो गाउँ ठाउँ आफै बनाऊ होइन। सो लास्टसम्म भिडियो हेरिदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको ब्लग कस्तो भयो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि धेरै माया गरेर सपोर्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा फेरि भेटौँला। ओके बाई। सो हाम्रो श्रमदान तपाईँहरूलाई कस्तो लाग्यो त्यसको लागि कमेन्ट पनि गरिदिनु होला सबैजनाले।